माननीय सदस्यहरू, विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा समावेश भएका विषयवस्तुमा माननीय सदस्यहरूले छलफलको क्रममा राख्नुभएका जिज्ञासा तथा सुझावहरूलाई आगामी बजेट र कार्यक्रममा समावेश गर्ने सम्बन्धमा प्रदेश सरकारको धारणा राख्न कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालालाई समय दिन्छु। माननीय सभामुख महोदय, आज कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त, प्राथमिकता तथा प्रमुख नीतिहरूको सम्बन्धमा प्रदेश सभाका माननीय सदस्यहरूले हिजो र आज 2 दिनसम्म जसरी यो सम्मानित सदनमा महत्त्वपूर्ण सुझाव दिनुभएको छ, आफ्ना चाहिँ भनाइहरू राख्नुभएको छ, त्यसका निम्ति म सबै माननीय सदस्यज्यूहरूलाई माननीय सभामुखज्यू मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा प्रमुख नीतिहरू कर प्रस्ताव बाहेकका सम्बन्धमा प्रदेश सभाका माननीय सदस्यहरूको यो छलफलमा जसरी एउटा सहभागिता देखियो, यसमा जुन चासो देखियो र यसमा अत्यन्त गहन छलफल गरेर यति बेलाको विषम परिस्थितिमा नागरिकको जीवन रक्षाका लागि कोभिड-19 को नियन्त्रणलाई कसरी प्राथमिकतामा राख्ने र बजेटमा सम्बोधन गर्ने भन्ने सम्बन्धमा सुझावहरू आएका छन् र त्यस्तै गरी अन्य महत्त्वपूर्ण विषयहरूमा यहाँले धेरै सुझावहरू, जिज्ञासाहरू राख्नुभएको छ र मान्यज्यूहरूका सुझावहरूलाई म आत्मसात गर्दै जसरी यो बजेटका प्राथमिकता तथा सिद्धान्त तथा प्राथमिकतालाई यहाँहरूले समर्थन गर्नुभएको छ, त्यसको निम्ति हृदयदेखि धन्यवाद दिन चाहन्छु र माननीय सदस्यज्यूहरूले दिएका सुझावहरूलाई मार्गदर्शनको रूपमा ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ सुझावहरू पनि आएका छन्, केही जिज्ञासाहरू आएका छन्। सुझावहरू ग्रहण गर्ने कुरा हो, तिनीहरूलाई बजेटमा सम्बोधन गर्ने, प्रतिबद्धता जाहेर गर्ने कुरा हो। म फेरि पनि कुनै आशंका नगरेर यहाँले विश्वास गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र हाम्रो क्षमता, अब हाम्रो चाहिँ बजेटको सीमा छ निश्चित, त्यो क्षमतालाई पनि ध्यानमा राखेर र अहिलेको विशेष परिस्थितिको गम्भीरतालाई आत्मसात गरेर माननीय सदस्यहरूले दिएका सुझावहरूलाई हामी बजेटमा सम्बोधन गर्ने एकपटक फेरि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र केही जिज्ञासाहरू जो यहाँले उठाउनु भएको छ त्यसको म चाहिँ एकदम विषयमा गएर लामो जवाफ दिने पक्षमा म छैन। मूलत यहाँले जे जति कुराहरू राख्नुभएको छ राम्रोको निम्ति कर्णाली प्रदेशमा यति बेला देखा परेको जो महामारी, विश्व महामारीको रूपमा देखा परेको कोभिड-19 कर्णाली प्रदेशको निम्ति पनि सबैभन्दा ठुलो चुनौती, स्वाभाविक रूपमा सबभन्दा ठुलो चुनौतीको रूपमा देखा परेको छ र म यो रोस्टरमा उभिँदासम्म 38 जना व्यक्तिहरू सङ्क्रमित देखिसकेका छन्। अब आज अघि मान्यज्यूहरूले पनि बताउनु भयो, आज मृत्यु भएका व्यक्ति पोजिटिभ देखिएको भए अझ स्थिति भयावह जस्तो रूपमा देखिन्थ्यो। उनी चाहिँ सङ्क्रमित रहेनछन्। अब त अरू कारणले मान्छे मर्दा पनि कोरोनाको कारणले हो कि भन्ने एउटा चाहिँ जगजगी एउटा आशंका स्वाभाविक रूपमा मान्छेहरूमा छ। फेरि इन्डियाबाटै आएको भन्दाखेरि त त्यो शङ्का आउन स्वाभाविक पनि हो। त्यो केस एक किसिमले अब टुङ्गी पनि सकेको छ। अझै जसरी हामीले यो बिचमा अब परीक्षण किटको अभावले गर्दाखेरि हाम्रा पनि त्यसमा सीमा छन्, यहाँले त्यो बुझ्नुहुन्छ। जति धेरै यो चाहिँ परीक्षणको दायरा बढाउनु पर्थ्यो त्यति सकिएको छैन। यो दायरा बढाउँदै जाँदाखेरि सङ्क्रमितको सङ्ख्या बढ्ने निश्चित जस्तै देखिन्छ। यो त अझै ठुलो च्यालेन्ज छँदैछ। अहिलेसम्म 2वटा जिल्लामा मात्रै देखिएको छ, किनभने सबभन्दा बढी परीक्षण यही भएको
छ, त्यसकारण चाहिँ यहाँ बढी देखिएको होला। अब अलिकति उत्तरका केही दुर्गम जिल्लाहरूमा यो जोखिम कम पनि होला, किनकि इन्डियाबाट हाम्रो त यहाँ कर्णालीमा देखा परेको भनेको एकजना चाहिँ काठमाडौँमा हस्पिटलबाट चाहिँ आएको मान्छे सङ्क्रमित देखिए, अरू चाहिँ इन्डियाबाट आएका मात्रै देखिए। अब अहिलेसम्म एउटा अवस्था के हो भने यहाँ पहिलेदेखि प्रदेशमै अथवा घरमै भएका मान्छेमा सङ्क्रमित देखिएको छैन। त्यस्तो हुँदाखेरि यो दोस्रो चरणमा अर्थात् पहिलो चरणबाट बाहिरबाट आएका बाहेकमा देखा परेको छैन। यो एउटा सामान्य अवस्था हो, समुदाय तहमा गएको छैन। हामीले यही रूपमा चाहिँ राख्न सक्यौँ भने पनि यो ठुलो सफलता हुन्छ। यसका निम्ति सबै एकजुट हुनु जरुरी छ। यो अब कसैको चाहिँ शत्रु, कसैको चाहिँ यो कसैका निम्ति मित्र पनि होइन, यो सबैको साझा शत्रु हो। यसका विरुद्ध लड्नु नै अहिलेको हाम्रो सबभन्दा मुख्य दायित्व हो। र यो बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा मान्यज्यूहरूले आफ्ना कुराहरू राख्दा पनि केन्द्रबिन्दु चाहिँ कोभिड-19 लाई बनाउनु भएको छ। म त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। विश्वमा यस शताब्दीकै गम्भीर सङ्कटको रूपमा देखिएको कोभिड-19 महामारीबाट मानव सभ्यतामाथि नै एउटा सङ्कट उत्पन्न भएको अवस्थामा यसको सामना गरी नागरिकलाई सुरक्षित गर्न प्रदेश सरकार सुरुदेखि नै गम्भीर रूपमा लागेकै छ। जनताको जीवन रक्षा गर्न प्रदेश सरकार पूर्ण प्रतिबद्ध पनि छ। यस विषम परिस्थितिमा कोरोना सङ्कट सम्बोधन हुने गरी कोरोना केन्द्रित बजेट तथा कार्यक्रम ल्याउने कुरामा पनि म प्रतिबद्धता जनाउन चाहन्छु। हाम्रो फोकस, हाम्रो केन्द्रबिन्दु अहिले चाहिँ मान्छेको एउटा जीवन रक्षा गर्ने कुरा, मान्छेको ज्यान बचाउने कुरा, बाँचेपछि नै अरू सबै कुरा हुन्छ भनेर जसरी यहाँले भन्नुभएको छ, त्यो कुरामा म पूर्ण रूपमा सहमत छु। र मान्छे बचाउने गरी बजेट केन्द्रित हुन्छ। अर्थात् जसरी सिद्धान्त र प्राथमिकताको एउटा केन्द्रबिन्दुको रूपमा महामारी र भोकमारीबाट कर्णालीवासीलाई जोगाउने कुरा, बचाउने कुरालाई फोकस गरियो। यहाँले पनि त्यो कुरालाई चाहिँ हाइलाइट गर्नुभयो। यसैमा हामी केन्द्रित हुन्छौँ। महामारी र भोकमारीबाट मान्छेलाई बचाउने कुरा, अरू धेरै कुरा बाँचेपछि पछि गर्न सकिन्छ। हामीले बाँचेपछि गर्ने समय धेरै हुन सक्छ, तर अहिले मान्छेलाई बचाउने कुरा, मान्छेको चाहिँ जीवन रक्षा गर्ने कुरा प्रमुख कुरा हो। पहिलो नम्बरमा महामारीबाट तत्कालै मान्छेलाई बचाउनु पर्नेछ। अनि केही समयपछि अब यो महामारीको जुन चाहिँ भयावह स्थिति छ, यो बढ्दै गयो भने खाद्य सङ्कट पनि बढ्ने, आयात पनि नहुने, अनि उत्पादनमा पनि चाहिँ असजिलो हुने। अझ सुनिँदैछ यो अरू खालका चाहिँ महामारी पनि सलह चाहिँ कता दिल्लीसम्म आइपुग्यो भन्ने सुनिन्छ। त्यो सलह नै परिवेश पो गर्ने हो कि त्यसले चाहिँ भोलि उत्पादन खतराकै थला पर्ने अवस्था हुनसक्छ। यस्ता एकदम चाहिँ अहिले पनि चुनौतीसँग मुकाबिला गर्नु परिरहेको छ। सम्भावित चुनौतीको चाहिँ सङ्घारमा पनि छौँ। त्यस्तो अवस्थामा मान्छे बाँच्ने कुरा अनि एउटा भनाइ पनि छ सामान्य रूपमा चाहिँ एउटा हुलालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै अहिले चाहिँ मान्छेको जिउ जोगाउने कुरा, बिउ जोगाउने कुरा मुख्य कुरा हो। यसमा चाहिँ क्याटेगोरिकल्ली यहाँले अब यो त तपाईँहरूले सामान्य रूपमै सुझाव दिनुभएको छ, किटानीका साथ तपाईँहरूले चाहिँ सुझाव दिनुहुनेछ। एकदम अनेस्टली, इमान्दारी साथ ती सुझावहरू ग्रहण गर्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। अनि महामारी र भोकमारीबाट मान्छेलाई जोगाउँदै अनि रोजगारीसँग जोड्ने कुरा, फेरि मान्छेलाई काम त दिनु पर्यो। त्यही हाम्रा अबका विकास निर्माणका, आगामी आर्थिक वर्षका विकास निर्माणका कार्यक्रमहरू रोजगारीसँग जोडिन्छन्। रोजगारी नदिने खालका योजनाहरू हामी छनौट गर्दैनौँ। हामीले चाहिँ कुलो बनाउनु पर्यो भने पनि मान्छेलाई रोजगारीसँग जोड्छौँ। खानेपानीको कार्यक्रम होला, रोजगारीसँग जोड्छौँ। अथवा सडककै कुरा होला, रोजगारीसँग जोड्छौँ। भवन बनाउने कुरा होला, रोजगारीसँग जोडेर रोजगारी पनि आफ्नै प्रदेशमा सिर्जना गर्नु पर्यो। किनभने हजार मान्छेहरू, अब ठ्याक्क एक्ज्याक्ट डेटा त हामीसँग अहिले पनि तयार भएको छैन, किनभने आउने क्रम पनि जारी छ। त्यसैले हामीले चाहिँ मान्छेलाई रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्ने र कमसेकम चाहिँ हामी आफ्नै प्रदेशभित्र, आफ्नै गाउँमा बाँच्न सक्ने अवस्था सिर्जना गर्ने कुरा नै प्राथमिकताको कुरा हो। यसमा कसैको बिचमा दुविधा पनि छैन। मान्यज्यूहरूले त्यो अनुसार बजेट आउँछ कि आउँदैन भन्ने मात्रै एउटा एकक्षेप प्रश्न गर्नुभएको छ। त्यो प्रश्नले हामीलाई चाहिँ अत्यन्त धेरै गम्भीर बनाएको छ। यो कुरा चाहिँ बजेट बनाउँदा ध्यानमा राखिन्छ।
अब जस्तो चाहिँ कोभिड-19 नियन्त्रण, रोकथाम, प्रतिकार्य र उपचारका सम्बन्धमा अबको बजेट चाहिँ क्याटेगोरिकल्ली हामीले मैले चाहिँ एक किसिमको प्लान गरेको के हो भने पहिलो नम्बरमा कोरोना नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन गर्ने, अहिले भर्खरै क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने, परीक्षणको दायरालाई बढाउने, समुदायसम्म पुर्याउने, त्यसका निम्ति आवश्यक पर्ने चाहिँ सामग्रीहरू, किटहरू चाहिँ बढीभन्दा बढी चाहिँ उपलब्ध गराउने कुरा हामीले चाहिँ सङ्घीय सरकारसँग पनि बारम्बार अनुरोध गरिरहेका छौँ। त्यस्तै गरी हामीले पनि बजेट छुट्याएर आफैले सरकारले खरिद गर्ने अथवा चाहिँ सरकारका निकायले खरिद गर्ने पनि काम गरिरहेका छौँ। बाहिरबाट आएका मान्छेलाई क्वारेन्टाइनमा राख्ने, अनि त्यसपछि परीक्षण गरेर उसको चाहिँ पोजिटिभ भए चाहिँ उपचार गर्ने, नेगेटिभ भए चाहिँ गाउँमा पठाउने, यही नै अहिलेको चाहिँ मुख्य कुरा हो। यही आर्थिक वर्षमा पनि यो काममा केन्द्रित हुन्छौँ। अब यो चाहिँ आगामी आर्थिक वर्षको निम्ति पनि हाम्रो चाहिँ पहिलो नम्बरमा यो हुन्छ र समुदाय स्तरमा यसलाई फैलिन नदिने कुरामा हाम्रो सबभन्दा बढी ध्यान केन्द्रित हुन्छ। त्यही अनुसार बजेट आउँछ। अनि दोस्रो कुरा भनेको कोरोना परीक्षण र सङ्क्रमितको उपचारका लागि चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षालाई ध्यानमा राखेर स्वास्थ्य सामग्री तथा सुरक्षाकर्मीहरूलाई उत्प्रेरित गर्ने। अब त स्वास्थ्य कर्मीहरू नै निराश भयो भने त अनि त्यसपछि त हामी झन् समस्यामा पर्छौँ। त्यसैले स्वास्थ्य सामग्री भयो भने उनीहरू ढुक्क हुने भए एउटा कुरा। अर्को कुरा उनीहरूलाई उत्प्रेरित उत्साहित पनि गरिरहनु पर्यो। त्यो कुरामा पनि हामी आवश्यक बजेट हामी प्लान गरेरै कतिसम्म खर्च लाग्न सक्छ। हामी अर्थविविधमा पनि भोलि चाहिँ अलिकति बजेट राखौँला, त्यो बजेटबाट पनि नपुग भएपछि हामीले खर्च गर्न सक्छौँ। त्यो कुरामा हामी केन्द्रित हुन्छौँ। तेस्रो कुरा सङ्क्रमितको उपचारका लागि, अब फेरि सङ्क्रमित भएपछि उपचार गर्न पर्यो। सङ्क्रमितको उपचारका लागि चाहिँ हामीले हस्पिटलहरूमा आइसोलेसन बेडहरू विस्तार गर्ने कुरा, आइसियुहरू थप्ने कुरा, जस्तो हामीले प्रदेश अस्पतालको कुरा गरौँ, अब चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान केन्द्रीय निकायको रूपमा रहेको छ। अब उसँग पनि हामीले कतिपय सवालमा चाहिँ सहकार्य गरिरहेका छौँ। अहिले परीक्षणमा पनि राम्रो सहयोग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरिरहेको छ। त्यस्तै गरी अरू जिल्ला अस्पतालहरू र आवश्यकता अनुसार अन्य अस्पतालहरूमा पनि आइसोलेसन, आइसियु, यो भेन्टिलेटर र आवश्यक स्वास्थ्य उपकरणका साथै औषधिको व्यवस्था गर्ने र स्वास्थ्य सम्बन्धी पूर्वाधारको अस्थायी संरचना। फेरि अब थायी संरचना बनाउन थालेर त सम्भव नहुन सक्छ। अस्थायी संरचना बनाएर भए पनि, जस्तो चाहिँ प्रिफेबको चाहिँ कुनै भवन हुनसक्छ, भइरहेको छ भने त्यसैलाई व्यवस्था गरौँ। नभए अस्थायी संरचना बनाउने गरी हामी उपचारलाई पनि प्राथमिकता राखेर बजेट यसरी क्याटेगोरिकल्ली हामी चाहिँ यसमा केन्द्रित गर्छौँ। अब यो कार्यान्वयन गर्ने कुरामा चाहिँ यहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ, सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो। किनभने अब स्वास्थ्य सामग्रीहरूको कुरा छ, त्यसपछि आएर चाहिँ औषधिको कुरा छ। ती तमाम कुरामा चाहिँ सङ्घीय सरकारसँग पनि समन्वय गर्ने, स्थानीय सरकारसँग सहकार्य गर्ने, समन्वय र सहकार्य गरेर यसलाई हामी कार्यान्वयन गर्छौँ। र अन्य पक्ष, अब मान्यज्यूहरूले भन्नुभयो हाम्रो भूमिका के हो, छलफल गरौँ के भूमिका निभाउन सकिन्छ। त्यस्तै गरी चाहिँ एउटा चाहिँ नागरिक समाज होला, उद्योगी व्यवसायी होलान्, अन्य क्षेत्रमा काम गर्ने मान्छे होलान्, कसको सहयोग यसमा चाहिँ आवश्यक पर्छ, त्यसका निम्ति चाहिँ हामी सबैको सहयोग लिन तत्पर छौँ। अब काम गर्ने क्रममा कतिपय ढङ्ग नपुगेको पनि हुनसक्छ, ध्यान नपुगेको पनि हुनसक्छ। इन्टेन्सनल्ली कसैको सहयोग नलिउँ, अब हामी अल इन अल हामी नै हौँ, हामी बाहेक कोही छैन भन्ने ढङ्गले सरकार चले जस्तो लाग्दैन। हाम्रो क्षमता जति छ त्यो क्षमता सम्पूर्ण रूपमा प्रयोग गरेकै छौँ। त्यसैले पनि होला हामीले निकै लामो समयसम्म सङ्क्रमित रहित एउटा चाहिँ प्रदेशको रूपमा पनि राख्न सक्यौँ। र हामी अब बाहिरबाट आउनेहरूको जुन प्रेसर भयो, यहाँले पनि देख्नुभएको छ, त्यो प्रेसर हाम्रो क्षमताभन्दा बढी भयो कि। त्यसले गर्दा केही असावधानीहरू रहेका छन्, केही सतर्कता अपनाउनु पर्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन होला। त्यसले गर्दा सङ्क्रमितहरू अलि बढी देखिन थालेका छन्। तर पनि हामी त्यसमा चाहिँ सबैको सहयोग लिन तत्परै छौँ। यसमा म यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। अब यो कोभिड महामारीको सङ्कटलाई अवसरको रूपमा समेत लिएर अन्य सम्भावित महामारी, जस्तो हाम्रो त झाडापखाला पनि हुने गर्छ। अब यो साल त अझ के समय गयो भने यो अन्य चाहिँ समस्याहरू धेरै स्वास्थ्य सम्बन्धित, अब यो ओझेलमा परेका हुन् कि नदेखिएका हुन्,
तर पनि त ती त हामीले सधैँ बेहोर्दै आएका समस्याहरू त छँदैछन् त हामीसँग। त्यसैले त्यस्तो चाहिँ कुनै सम्भावित महामारी नियन्त्रण तथा जनताको जीवन रक्षाको लागि जनस्वास्थ्यलाई प्राथमिकतामा राख्दै अब रेगुलर अरू अन्य हिसाबले पनि मान्छेलाई त फेरि बचाउनु पर्यो। महामारीबाट मात्रै बचाउने, अरू जेसुकै होस् भन्न पनि हामी सक्दैनौँ। त्यसैले त्यसका निम्ति पूर्वाधारको कुरा होला, उपकरणको कुरा होला, स्वास्थ्य सामग्रीको कुरा, औषधिको कुरा को उचित प्रबन्ध गर्ने गरी अर्को क्याटेगोरीमा हामी स्वास्थ्य क्षेत्रलाई यो 2 क्याटेगोरीमा गरेर बजेट ल्याउँछौँ। यसमा चाहिँ अझै ठोस सुझाव यहाँहरूसँग म अपेक्षा गर्न चाहन्छु। हामी ग्रुपमा पनि छलफल गरौँला, व्यक्तिगत रूपमा पनि मान्यज्यूहरूसँग हामी छलफल गर्नेछौँ। अब नीति कार्यक्रमपछि बजेटमा हामी केन्द्रित हुन्छौँ। त्यसपछि अर्को विषय भनेको अब हामीले अघि भने जस्तै भोकमारीबाट बचाउनु पर्यो। महामारीको कारणबाट खाद्यान्न आपूर्तिमा हुने अवरोध र उत्पादनमा आउन सक्ने कमीले कर्णाली प्रदेशमा खाद्य सङ्कट उत्पन्न भई भोकमरी हुन सक्ने समस्या छ। त्यसरी भोकमरीबाट जनतालाई जोगाउनका निम्ति हामी फेरि उच्च सतर्कता अपनाउनु पर्नेछ। अति विपन्न र जोखिममा परेकालाई राहत पनि उपलब्ध गराउनु पर्नेछ। कतिपय व्यक्तिहरू काम गर्न नसक्ने पनि हुन्छन्, रोजगारी खोसिएका व्यक्तिहरू पनि छन् र काम गर्न सक्ने जनशक्तिलाई श्रमसहितको रोजगारीमा लगाउनु पर्नेछ। त्यसैले अब यहाँनिर पनि 2वटा चाहिँ किसिमले हामी हेरौँ। जस्तो मान्यज्यूले भने जस्तै अब उत्पादन बढाउने, त्यसकारण चाहिँ खाद्य आपूर्ति गर्ने, अनि चाहिँ भोकमारी हुन नदिने भनेर हुँदैन। हामीले अहिले बाली लगायौँ भने बाली अब लगाएकै बालीको अवस्था के छ, यसै पटक चाहिँ विभिन्न ढङ्गले चाहिँ लगाइएको बाली पनि क्षति भइरहेको छ। अब अहिले चाहिँ बाली लगाउँदाखेरि पनि लगाउन पनि कति सहजता अनुकूलता हुने हो, बिउ मल आदिको चाहिँ पर्याप्तताको पनि समस्या छ। त्यसैले अब उत्पादन बढाएर चाहिँ भविष्यलाई चाहिँ हामी खाद्य सुरक्षा गर्ने र एक किसिमले चाहिँ खाद्यान्नको सङ्कटबाट मान्छेलाई बचाउने, भोकमारीबाट बचाउने त होला, तर तत्कालै हामीले गर्नुपर्ने भनेको यहाँहरूले चाहिँ ध्यान आकर्षण गराए जस्तै अहिलेकै बजेटबाट पनि, त्यसमा चाहिँ हामी आगामी वर्षको बजेटमा पनि त्यसलाई त्यही ढङ्गले प्रायोरिटीमा राख्छौँ। अहिलेकै बजेटबाट पनि अब अरू धेरै काम त नहुने, अब खर्च क्षमताको कुरा पनि बताइसक्नु भयो, यहाँले चाहिँ ध्यान आकर्षण गराइसक्नु भएको छ। त्यसले खर्च नहुने बजेट त हामीसँग छ। त्यो बजेटलाई हामीले खाद्यान्न सङ्कलनको लागि, खरिद सङ्कलनको निम्ति अब त्यसको के तौर तरिका अपनाउनु पर्छ, हामी त्यसमा छलफल गरेर खाद्यान्न भण्डारण गर्ने र त्यसको आपूर्ति गर्ने कुरा। अब जस्तो हामीले सुर्खेतमा कति, राजधानीमा कति क्षमता छ हामीले अहिले राख्न सक्ने, र अनि जिल्लामा हामीले कसरी त्यसको चाहिँ भण्डारण गर्न सक्छौँ, त्यो कुरामा हामी गम्भीर छौँ। र अब बजेटमा चाहिँ हामी छलफल गरौँ। अब थाहै खालको हाम्रो अब जस्तो खाद्य संस्थान चाहिँ कम्पनी चाहिँ अब हाम्रो मातहतको भएन। त्यसैले हामीले नै प्रदेश सरकारकै कुनै इन्टिटी बनाएर हुन्छ कि कुनै त्यस्तो संरचना बनाउनु पर्छ कि, या हाम्रो रेगुलर प्रोसेसबाट चाहिँ सम्भव छ कि, त्यो खाद्य सुरक्षा र खाद्य आपूर्तिको निम्ति चाहिँ हामीले एउटा चाहिँ ठोस आगामी आर्थिक वर्षको बजेटमा एउटा ठोस खालको चाहिँ कार्यक्रम ल्याउँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ बाँझो जग्गा र प्रयोग नभएको जग्गालाई समेत प्रयोग गरी कृषि उपजको उत्पादन र उत्पादकत्व बढाउँदै रोजगारमूलक क्रियाकलाप सञ्चालन गरिने। जस्तो खाद्य सङ्कलन र भण्डारण गर्ने कुरा तत्कालको कुरा भयो। दीर्घकालीन रूपमा चाहिँ भनौँ न भोलिसम्मको निम्ति चाहिँ हामीले खाद्यान्न उत्पादन गर्ने कुरा, उत्पादकत्व बढाउने कुरा र खाद्य सुरक्षा सुनिश्चित गर्ने कुरा नै हाम्रो प्राथमिकतामा पर्छ। र अनि त्यसैसँग हामीले चाहिँ रोजगारी गुमाएका बेरोजगारहरूलाई चाहिँ जोड्ने कुरा, रोजगारीसँग जोड्ने कुरा हामी यो बजेटमा प्राथमिकताका साथ राख्छौँ। त्यसका निम्ति अब परम्परागत सिपको विकास गरी उद्यमशीलता प्रवर्धन गर्ने कुरा होला, जीविकोपार्जन सुधारका लागि वन लगायतका क्षेत्रहरूको चाहिँ हामीले उपयोग गर्ने कुरा होला। यो कुरा पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र अब यो हामीले यो प्राथमिकतामा के ल्यायौँ त भन्दाखेरि, अघि मान्यज्यूले भन्नुभयो फुड फर वर्क नै किन नभन्ने त, कामको लागि खाद्यान्न किन नभन्ने। हिजो र अहिलेको चाहिँ अब प्राथमिकतामा पनि केही भिन्नता हुनसक्छ। जस्तो हिजो कामका लागि खाद्यान्न थियो होइन, काम गर्ने अनि खाद्यान्नका लागि काम होइन कि कामका लागि, विकासका लागि, बाटो बनाउनलाई खाद्यान्न दिइन्थ्यो। अब खाद्यान्नका लागि काम गर्नुपर्ने भयो क्या। यसलाई अलिकति सुल्ट्याउनु पर्यो भन्ने हामीले सोच्यौँ।
अहिले चाहिँ बाटो बनाउने कुराभन्दा प्राथमिकता चाहिँ खाद्यान्न भयो। हिजो बाटो बनाउने कुरा प्राथमिकता थियो, त्यही भएर बाटोको लागि खाद्यान्न थियो। अब खाद्यान्नका लागि बाटो बनाउने, खाद्यान्नका लागि सिँचाइ बनाउने, खाद्यान्नका लागि त्यो गर्ने भने त्यसपछि खाद्यान्नका लागि श्रमसहितको भने चाहिँ कामसहितको यस्तो अब भोलि त कार्यविधि बनाउला, अब बजेटमा चाहिँ विस्तृत रूपमा ल्याउँला, त्यस रूपमा हामीले चाहिँ खाद्यान्नको लागि रोजगारी अथवा खाद्यान्नको लागि काम भन्ने किसिमले गऱ्यौँ। बजेटमा त्यसलाई कसरी क्वाइन गर्ने यहाँहरूको सुझाव म अपेक्षा गर्न चाहन्छु। र हामीले सोचेको के भने वडा तहसम्म अलिकति आधारभूत तहसम्म यो चाहिँ यो खाद्यान्न सहितको काम को चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ। यसको डिजाइन पनि गरौँ, बसेर छलफल गरौँ, म यहाँसँग अनुरोध गर्न चाहन्छु। अब शिक्षा प्राप्त गर्ने नागरिकको अब अर्को प्राथमिकता भनेको शिक्षा प्राप्त गर्ने नागरिकको नैसर्गिक हकको प्रत्याभूति हुने गरी कोभिड-19 को सङ्कटलाई मध्यनजर गरी शिक्षा क्षेत्रका कार्यक्रम तय गर्छौँ। हामी कोरोनाको प्रभाव नदेखे यसमा पनि हामीले सामान्यतया के सोचेका छौँ भने यसमा पनि यहाँहरूले सुझाव दिनुहोला। अब कोरोनाको प्रभाव नदेखिएका जिल्लाहरूमा अलिकति पठन पाठनलाई सहज गरौँ कि त्यसमा सुरक्षा सतर्कता अपनाएर यो चाहिँ भौतिक दूरी कायम राखेर त्यो सबै सतर्कता अपनाउँदै हामीले चाहिँ केही पठन पाठनलाई सहज गरौँ, मलाई त्यस्तो लागेको। त्यसपछि आएर त्यो अलि कोरोना प्रभावित जिल्लाहरूमा चाहिँ त्यस्ता जिल्लाहरू तलकै सुर्खेत, दैलेख, सल्यान, रुकुम जस्ता जिल्लाहरू होलान्। त्यस्ता जिल्लाहरूमा यो चाहिँ यो एक किसिमले भने यो चाहिँ दूर शिक्षा जस्तो के डिस्टेन्स लर्निङ खालको डिजिटल एजुकेसन खालका कार्यक्रमहरू गर्नुपर्छ होला। त्यसमा चाहिँ अब सम्बन्धित मन्त्रालयले कार्यक्रम बनाउला। त्यसैले यो पठन पाठनको कामलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमा चाहिँ हामी बजेटलाई केन्द्रित गर्छौँ। त्यस्तै गरी अब प्राविधिक शिक्षालाई ध्यान दिने कुरा, आवासीय विद्यालयको कुरा हामीले पहिले गर्दै आएका छौँ। यो धेरै कुरा मैले गर्न परेन। अर्थात् हाम्रा प्राथमिकता भनेको महामारीबाट जनतालाई जोगाउने, भोकमरीबाट मान्छेलाई जोगाउने, त्यसका निम्ति कृषि उत्पादनलाई वृद्धि गर्ने, खाद्य आपूर्तिलाई चाहिँ सुरक्षित गर्ने, अनि त्यसरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, अनि शिक्षालाई समेत हामीले प्रायोरिटी दिएर हामी जान्छौँ। बजेटका केन्द्रबिन्दु यिनै हुन् यसपटक। त्यसैले हामीले नारा के बनायौँ त भन्दाखेरि स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार। अब माननीयज्यूहरूले भन्नुभयो अहिले चाहिँ यो अवस्थामा अब जीवन रूपान्तरणको चाहिँ नारा नहुन सक्छ भने के हुन सक्छ त? अहिलेको चाहिँ विषयलाई सम्बोधन गर्ने गरी यहाँ हाम्रो बिचमा छलफल पनि भनेको थियो, सहज आपूर्ति र दिगो पूर्वाधार भन्ने हो कि हैन? त्यो पो अहिलेको निम्ति उपयुक्त हुन्छ कि हामी छलफल गरौँ। अर्थात् प्राथमिकता भनेको स्वास्थ्य नै हो, उत्पादन हो, रोजगारी हो, शिक्षा हो। यति कुरामा त हाम्रो बिचमा विवाद रहेन। तिनै प्राथमिकतालाई हामीले केन्द्रित गरेर बजेट ल्याउने कुरा महत्त्वपूर्ण कुरा होला। अब त्यसपछि अब पूर्वाधार को कुरामा पनि फेरि हामीले चाहिँ यति काम गरिरहँदा अरू कामै केही पनि नगर्ने भन्ने हुँदैन होला। प्राथमिकतामा यी क्षेत्र रहन्छन्। त्यसपछि हामीले गर्नुपर्ने भोलि सामान्य अवस्था पनि त हुनसक्छ। जस्तो 3 महिनामा चाहिँ यो कोभिड चाहिँ नियन्त्रण भयो हैन, नियन्त्रणमा आयो, फेरि रेगुलर काममा त गर्नुपर्ने होला, फेरि विकासका अन्य क्षेत्रका कामहरू अगाडि बढाउनु पर्ने होला। अब कस्तोसम्म हुनसक्छ भने भोलि चाहिँ सामान्य अवस्था हुन बित्तिकै पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा जाने सङ्ख्या अझ वृद्धि हुनसक्छ। त्यसले ती सम्भावना हामी कतिपय विषयहरू के गर्छौँ भने विषय राख्ने बरु बजेट कम राख्ने गरी पनि सोचिरहेका छौँ। अब सामाजिक सुरक्षाका कार्यक्रमहरू, सामाजिक विकासका कार्यक्रम, अब छोरी सुरक्षा कार्यक्रम हामीले गत सालदेखि चाहिँ ल्याएका छौँ। त्यस्तै गरी अब महिलालाई प्राथमिकता दिने कुरा, दलित शब्द भन्ने कि नभन्ने त्यो पनि छलफल गरौँ हैन? त्यो समुदायलाई चाहिँ प्राथमिकता दिने कुरा, अरू सीमान्तकृत समुदायको कुरा छ, वर्गको कुरा छ, यी क्षेत्रहरूलाई पनि हामी चाहिँ यो बजेटमा समेटेर लैजान्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब यो एउटा विषय उठेको छ, यो अधुरा योजनाहरू। हामीले अब यो समस्याहरू मान्यज्यूहरूलाई पनि थाहा छ हैन? हामीले पनि ती समस्यालाई कसरी छिचोल्ने अब सकेन होला। कानुनको पनि साह्रै धेरै अभाव होइन, कानुन पनि हामीले बनायौँ, संरचना पनि बनायौँ। कतिपय संरचना नमिलेका पनि हुन सक्छन्, त्यो मिलाउने कुरा पनि अब हुनसक्छ। त्यो यो एकदम पुरै लास्ट हो र अब त्यसमा प्रवेशै गर्न सकिन्न भन्ने पनि हुँदैन। हिजो कर्मचारीको अभाव थियो, केही चाहिँ प्राविधिक कर्मचारी ल्यायौँ, तर रेगुलर कर्मचारी त हामीले फेरि पनि आपूर्ति गर्न सकेका छैनौँ। लोकसेवा आयोग बनाउन सकिएन, त्यो हाम्रो कुरा होला। तर लोकसेवा आयोग बनाए पनि फेरि त्यो निजामती कर्मचारी सम्बन्धी ऐन नबनेसम्म हामीले कर्मचारी भर्ना गर्ने प्रक्रिया त अगाडि बढाउन सक्दैनौँ। तर पनि लोकसेवा आयोगसम्म हाम्रो कुरा भयो भने हामीले छिटो गठन गर्नुपर्छ।
यो आफ्नो ठाउँमा छ। तर अब यी चुनौतीहरू सँगसँगै अब यो आर्थिक वर्षमा बजेट चाहिँ खर्च पहिलेभन्दा राम्रो हुन्थ्यो। अघिल्लो पहिलो चौमासिकमा चाहिँ हाम्रो यही ओएनएमले नै हामीलाई चाहिँ अलिकति धेरै समय खायो। दोस्रो चौमासिक धेरै खर्च हुने प्रदेश होइन यो, किनभने हिमाली पहाडी जिल्ला नै बढी भएकोले। अब चाहिँ अलि धेरै खर्च हुने भनेको फागुनपछि नै हो। फागुन चैत वैशाख जेठ असार यो समयमा खर्च गर्नुपर्नेमा खर्च गर्ने अलिकति खर्च गर्ने कार्यक्रमहरू अगाडि बढ्ने टेन्डरहरू हुने सम्झौताहरू हुने बेलामा ठ्याक्कै यो महामारी र महामारीको कारणले लकडाउन भइसकेपछि टोटल्ली अवरोध भयो होइन, ब्रेक भयो यसमा भन्ने कुरा मात्रै हो। एकदम बहुत राम्रोसँग हामीले खर्च गरिरहेका थियौँ, तर चाहिँ एकदम यसले मात्रै रोक्यो भन्ने हाम्रो आशय होइन। धेरै चुनौतीहरू थिए, तर त्यसमा यो अत्यन्त ठुलो चुनौती आएर खर्च गर्न सकिएन। यो चाहिँ समस्या हामीले बेहोरिरहेकै छौँ। अब यो फेरि यो कर्णालीको मात्रै समस्या रहेन कि सबै सिस्टम व्यवस्थित भएको भनिएको अथवा चाहिँ संरचनाहरू छन्, कर्मचारी छन्, सबै भएको सङ्घीय सरकारको बजेट खर्चको अवस्था पनि एकदम चाहिँ पोहोर खालकै छ, त्यति उत्साहजनक छैन। हाम्रा कतिपय कानुनी चाहिँ समस्याहरू पनि छन्। सार्वजनिक खरिद ऐन लगायतका कतिपय कानुनहरूले पनि यसमा चाहिँ हामीलाई अप्ठ्यारो पारेका छन्। अब हामी संशोधन गर्न सक्दैनौँ, हामीले चाहिँ खरिद ऐन आफ्नै बनाउन सक्दैनौँ सङ्घीय खरिद ऐनलाई च्यालेन्ज गरेर। त्यसो भइसकेपछि नियमावलीसम्म बनाउने हो, नियमावली पनि चाहिँ अब खरिद ऐनसँग बाजिने गरेर बनाउनु मिलेन, त्यही भित्र बसेर बनाउने हो भने खासै चाहिँ मुख्य चाहिँ जो समस्या छन् त्यसलाई एड्रेस गर्न नसकिने भयो। त्यसो हुँदाखेरि खरिद ऐन सङ्घीय सरकारले नै चाहिँ संशोधन गर्न जरुरी छ, अत्यन्त आवश्यक छ। त्यसो भयो भने अरू कामलाई चाहिँ सहज होला। अरू कतिपय चाहिँ झमेलाहरू पनि छन्। एउटा कुरा भयो। अब हामीले अर्को एउटा यहाँ कमिटमेन्ट के गर्यौँ त भन्दाखेरि मान्यज्यूहरूले पनि यसमा थप सुझाव दिनुभएको छ। पुँजीगत खर्च बढाउनका लागि कानुनमा केही समस्या छन्, जस्तो हामीले गर्दै नसक्ने हो भने हामीले चाहिँ प्रयास गर्ने कुरा होला। सार्वजनिक खरिद ऐन जस्ता कानुनहरू अब हामीले बनाउने कानुन पनि कुनै आवश्यक छन् भने हामीले कानुन बनाउने कुरामा अथवा यहाँले भने जस्तै कानुन अनुसारको नियमावली बनाउने कुरा, नियमावली अनुसारको आवश्यक पर्दा कार्यविधि बनाउने कुरामा चाहिँ अलि हामी केन्द्रित हुनुपर्छ बजेट खर्च बढाउने पोइन्ट अफ भ्यूबाट। अब यो कुरा चाहिँ छलफल गरौँ पहिले। अब यो आर्थिक वर्ष त यसरी नै गइहाल्यो, आगामी आर्थिक वर्षको निम्ति बढाउने उपाय के हुन सक्छन् मान्यजीहरूको एकदम चाहिँ ठुलो सहयोगको म अपेक्षा गर्छु। अहिलेको चाहिँ अघिल्लो पटक पनि धेरै छलफल भएको, अहिले हामीले त्यसलाई सम्बोधन गर्ने। यद्यपि हामीले चालु खर्च घटाउने कुरामा पनि संसदमा जुन प्रतिबद्धता हामीले व्यक्त गर्यौँ त्यो अनुसार हामीले घटाएका छौँ, त्यो पनि हामी संसदमा पठाउँला। र अर्को कुरा यो एकमुष्ट डल्लो बजेट त्यस्तै रह्यो भन्नुभयो, त्यो पनि होइन। त्यो एकमुष्ट बजेट पनि बाँडफाँड भयो। जस्तो चाहिँ अब 1,92 करोड त हामीले जनता सडकमा 2 करोड थियो, 8 थपेर 10 करोड बनाउँदाखेरि त्यो बजेट त चाहिँ विनियोजन भयो। त्यस्तै गरी 1,20 करोड हामीले पूर्वाधार विशेषमा छुट्यायौँ। त्यस्तै गरी अब हामीले यो रारा सडक अनि त्यसपछि तेलपानी सडक, सुर्खेतको खानेपानी लगायतका कुराहरूमा गरेर सबै ब्रेकडाउन भयो। त्यो अब कति खर्च गर्न सक्यो त्यसको फेरि अर्को पाटो मैले अघि नै त्यो समस्याको कुरा बताइहालेँ। यसरी चाहिँ हामीले त्यो एकमुष्ट बजेट चाहिँ अहिलेसम्म त्यसरी बाँकी रहेको होइन। चालु खर्च पनि मन्त्रालयले घटाउने सक्ने जति घटाएका छन्। केही कार्यक्रम रोकिएका छन्, अब यहाँ चाहिँ पास भएको किन रोकियो भन्ने प्रश्न पनि छ। त्यस विषयमा फेरि छलफल गरौँला। अहिलेको हाम्रो कमिटमेन्ट के हो भने हामी चालु खर्च घटाउँछौँ। चालु खर्च अब टोटल रोकेर पनि हुँदैन, आवश्यकता हुन्छ नै। फेरि चालु खर्चभित्र कतिपय कार्यक्रम हुन्छन्, मैले बारम्बार भन्दै पनि आएको छु। त्यसले चालु खर्च अघिल्लो आर्थिक वर्षको भन्दा हामीले उल्लेख्य रूपमा घटाउँछौँ। यो प्रतिबद्धता यहाँ राख्न चाहन्छु। अर्को कुरा प्रशासनिक खर्च हामी घटाउने मात्रै होइन कटाउँदै जान्छौँ। हामी निर्ममता साथ कटाउँछौँ होइन, किटानीका साथ कटाउँछौँ। यो कुरा चाहिँ हाम्रो प्रतिबद्धता हो, मेरो पनि र सरकारको पनि प्रतिबद्धता हो। र अझै यही नै म चाहिँ आजकै बैठकमा म चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु, यो विषम अवस्थामा यो महामारीको चुनौतीको बिचमा चाहिँ हामीले सवारी साधन खरिद आगामी आर्थिक वर्षमा गर्दैनौँ होइन। त्यो शीर्षक अब एम्बुलेन्स, यसभित्र फेरि एम्बुलेन्स जस्ता अत्यावश्यक कुरा बाहेक हामीले चाहिँ रेगुलर सवारी साधन खरिद गर्दैनौँ होइन। सरकारले गर्दैन, यो चाहिँ बजेटमा आउँदैन। रातो किताबमा त्यो सवारी साधन खरिदको विषय आउँदैन। त्यसपछि कार्यालय भवनहरू केही सामान्य मर्मत सर्मत गर्नुपर्ने कुराहरू अति जरुरी भयो भने बाहेक हामीले
अब एउटा चाहिँ मन्त्रालय बनाउने जो चाहिँ योजना पहिलेदेखिको छ त्यो एउटा चाहिँ नयाँ बिल्डिङ नै बनाउनु पर्यो, हाम्रो बजेटले साथ दियो भने त्यसमा छलफल गरौँला, नत्र भने चाहिँ हामी कार्यालय भवन बनाउने कुरामा पनि हामी बजेट राख्दैनौँ। फर्निचर र फिक्चर्स यो चाहिँ हामी यसपटकको शीर्षकमा राख्दैनौँ। जति फर्निचर छ, जति कतिपय सामग्री कम्प्युटर आदि इत्यादि पनि जे जति अहिलेसम्म छ त्यसैबाट हामी चलाउँछौँ। आगामी आर्थिक वर्षको बजेटमा यी चाहिँ शीर्षकहरूमा बजेट छुट्टिँदैन। तत्काल प्रतिफल प्राप्त हुने अत्यन्त अनिवार्य जस्तो चाहिँ एउटा सुझाव आएको थियो, यो शिक्षक र यो कर्मचारीलाई होइन अनिवार्य रूपमा केही तालिम दिनु पर्ला। नयाँ अवस्था अनुसार शिक्षकले पढाउनु पर्ने होला, त्यस्तो अनिवार्य हुन्छ नि कतिपय तालिम, अथवा डिजिटल सिस्टममा लैजानु पर्ने होला, सिक्न त पर्ला। त्यस्ता कम्पलसरी खालका चाहिँ तालिम, गोष्ठी, सेमिनार बाहेक अरू कार्यक्रमहरू हामीले राख्दैनौँ, त्यसमा बजेट हुँदैन। त्यस्तै गरी चाहिँ यो इन्धन, मर्मत, विविध खर्च, अनुगमन खर्च र कार्यालय सञ्चालन खर्च चाहिँ हामीले अत्यधिक घटाउँछौँ। यो एक किसिमले हाम्रो यो सरकारमा छलफल भइसकेको छ, हामी त्यो अत्यधिक घटाउँछौँ। मान्यज्यूहरूले अनुभूति गर्ने गरी ती हामी घटाउँछौँ। भत्ता हामीले बन्द गर्छौँ, पहिले पनि निर्णय गरेकै छौँ। यो कुरा पनि यो एकदम ठोस रूपमै म आज यो सम्मानित सदन समक्ष माननीय सभामुखज्यूको चाहिँ अनुमतिले राख्न चाहन्छु। त्यस्तै गरी केही सुझाव आएका छन्, म अब एक एक लाइनमा मात्रै। प्रदेशको एकल अधिकार र साझा अधिकारको विषयमा कानुन निर्माण गर्ने कुरा हामी अगाडि बढाउँछौँ। त्यसपछि आयोजना कार्यान्वयनको प्रभावकारिताको लागि अनुगमन मूल्याङ्कन प्रणालीलाई नतिजामुखी बनाउने कुरामा हाम्रो ध्यान जान्छ। आर्थिक अनुशासन, वित्तीय सुशासन, सदाचारिता र भ्रष्टाचार नियन्त्रणमा हाम्रो ध्यान जान्छ। अब यो भ्रष्टाचार भन्ने, त्यसपछि चाहिँ नियन्त्रण नगर्ने भन्ने खालको यो एकदम धेरै जोरदार रूपमा आइरहन्छ नि, यो पनि अलिकति छिचोलेरै छलफल गरौँ भन्ने मलाई लाग्छ होइन। कहीँ त्यस्तो भएको छ भने त्यसलाई चाहिँ निर्ममतापूर्वक चाहिँ नियन्त्रण गर्ने कुरामा लागौँ। अब कहीँ चाहिँ एकदम अनियमितता, बदमासी भएकै छ भने त्यसलाई हामी कारबाहीको दायरामा ल्याउने पनि प्रयास गरौँ। पार्लियामेन्टमा पनि भ्रष्टाचार भयो, सरकारले चाहिँ यो अनियमितता गर्यो, अब जस्तो यही कोभिडकै सन्दर्भमा चाहिँ कोष चाहिँ घिनामिना गर्यो कि भन्ने जस्तो उठ्छ। हो, हामीले यहाँ चाहिँ बताउनै पर्छ, एक एक हिसाब हामीले बताउनु पर्छ। त्यो सम्बन्धित मन्त्रीज्यूहरूले बताउनु होला। त्यो चाहिँ कुनै अब अपारदर्शी तरिकाले खर्च गर्न हुँदैन, गर्न मिल्दैन। तर चाहिँ त्यो कहीँ त्यस्तो भएको छ भने यहाँले चाहिँ सहयोग गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब अहिले यो चाहिँ मन्दिर, कतिपय पर्यटन पूर्वाधारका कुरा होलान्, अथवा चाहिँ अन्य अनुत्पादक क्षेत्रहरूमा हाम्रो बजेट चाहिँ केन्द्रित हुँदैन, यो पनि म विश्वास दिलाउन चाहन्छु। अब केही विषयहरू छन्, जस्तो पूर्वाधार विशेष कार्यक्रम अब हामीले कसरी लैजान्छौँ, हामीले रोजगारीसँग जोडेर जान सक्छौँ कि कुन तरिकाले हामी गर्ने हो, हामी बसेर छलफल गरौँ। जनता सडक कार्यक्रम अब एकदम राम्रो भन्ने भयो, तर यस वर्ष त धेरै कार्यान्वयन हुन सकेन। यो यही आर्थिक वर्षको चाहिँ दायित्व पनि बाँकी रहने भयो, त्यसलाई हामीले कसरी अगाडि बढाउने यसमा पनि छलफल गरौँ। र यसैसँग म अर्को अनुरोध गर्न चाहन्छु, अधुरा योजना जो चाहिँ दायित्व सिर्जना भइसकेका कार्यक्रमहरू छन्, योजनाहरू छन्, जो हामीले ब्रेक गर्न सक्दैनौँ, कुनै टेन्डर भइसक्यो होला, कुनै सम्झौता भइसक्यो होला, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले सामान्यतया कर्मागतमा यो चाहिँ हामीले निर्णय त गरिसकेका छैन, हामीसँग समय पनि छ, फेरि त्यसलाई चाहिँ अब कन्टिन्युटी दिनै पर्छ। अधुरा योजना हामीले कम्प्लिट गर्नै पर्यो। कम्प्लिट भने चाहिँ एउटा हदसम्म गर्नु पऱ्यो। अब खानेपानी चाहिँ कम्प्लिट नगरेर त धाराबाट पानी आउँदैन। अब सडक चाहिँ बरु अहिलेलाई यति गरौँ भन्ने हुन्छ होला। प्रकृति हेरेर तिनीहरूलाई चाहिँ हामीले व्यवहारिक अवस्थामा छोड्न हुँदैन, म यहाँसँग अनुरोध गर्छु। र एउटा कुरा के हो भने हामीले एउटा चाहिँ मापदण्ड नै बनाएर निर्देशन मन्त्रालयहरूलाई के दिएका छौँ भने अहिले बजेट छुट्याउँदाखेरि चाहिँ कमसेकम अघिल्लो के अरे यो अहिले सिर्जना भएको, यो आर्थिक वर्षमा सिर्जना भएको दायित्वको निम्ति बजेट छुट्याएर मात्रै नयाँ कार्यक्रममा चाहिँ बजेट छुट्याउँ भन्दाखेरि ती योजनाहरू अलपत्र पर्ने स्थिति हुन दिँदैनौँ हामी। यी कतिपय बस्ती विकास लगायतका कार्यक्रमहरू अब सामान्य स्थिति भयो भने अगाडि बढ्छन्, यो अब समस्याको बेलामा ती पनि अहिले प्रायोरिटीमा पर्दैनन्। अनुदान बन्द गर्ने कुरा हामीले गरिसकेका छौँ। केही चाहिँ अब प्रोत्साहन अनुदान जस्ता कार्यक्रमहरू यसपटक अब कार्यक्रमै भएकोले चाहिँ अगाडि बढेका होलान्, होइन भने हामी आगामी वर्षमा यो चाहिँ नगद अनुदान बाँड्ने वितरणमुखी अनुदान चाहिँ हुँदैन। हामीले त्यसको अल्टरनेटमा यो ब्याज अनुदान, अलि ठुलो खालको चाहिँ व्यावसायिक कृषकहरूलाई चाहिँ ब्याज अनुदान दिने, बैङ्क मार्फत
बैङ्कबाट लिएको लोनमा चाहिँ हामी ब्याज अनुदान दिन्छौँ। अलिक सानालाई के गर्ने त भन्दाखेरि ब्याज अनुदानले त सबैलाई समेट्दो रहेनछ, किनभने लोन चाहिँ सबैले सामान्य अवस्थाका मान्छेहरूले कोलेट्रल राख्न नसक्ने मान्छेहरूले त ऋण पाउँदैनन्। त्यस्ताहरूलाई चाहिँ सहुलियत कर्जाबाट सम्बोधन गर्न पर्छ भनेर हामीले एउटा सोच बनाएका छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। त्यसपछि अब यो कतिपय केही कुराहरू छन्, जस्तो उत्पादन वृद्धिमा समुदायको सवाल कसरी जोडियो भने हामीले त उत्पादन वृद्धिका लागि सहकारी क्षेत्र र समुदाय जनतालाई चाहिँ परिचालन गर्ने कुराको अर्थमा मैले चाहिँ त्यो वक्तव्यमा ल्याएको हुँ। भूमिका सम्बन्धमा संविधानले दिएको जे निर्देशन छ हैन, अधिकार सूचीको चाहिँ व्यवस्थाभन्दा बाहिर कोही जान सक्दैन। हामी त्यो भित्र रहेर हाम्रा कामहरू गर्छौँ। कतिपय कुरा जस्तो अस्तिको चाहिँ सङ्घीय सरकारको नीति तथा कार्यक्रममा पनि आएको छ, भूमि ब्याङ्क लगायतका कार्यक्रम प्रदेश र स्थानीय तहसँग मिलेर गर्ने भनिसकेपछि हामीले पनि त सम्बोधन त गर्न पर्यो, सहकार्य गरेर गर्ने खालका कुराहरू पनि छन्। टेलिमेडिसिनको कुरा चाहिँ सुरु भएकै छ, त्यो चाहिँ धेरै प्रभावकारी हुन सकेको छैन। घुम्ती उपचार सेवा चाहिँ हामी आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउँछौँ, किनभने सबै ठाउँमा हस्पिटल हुँदैनन्। त्यस हिसाबले चाहिँ त्यसलाई हामी प्राथमिकता दिने गरी नै ल्याउँछौँ। अब यो आन्तरिक स्रोत बढाउने कुरामा चाहिँ जुन चिन्ता मान्यज्यूहरूले गर्नुभएको छ, यो एकदम महत्त्वपूर्ण छ। अब त्यसका निम्ति पनि जस्तो चाहिँ अब हामीले वन क्षेत्र होला, जडीबुटीको सवाल होला, त्यो पनि हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्ने विषयहरूमा नै हामीले बढाउन सक्ने भयौँ। अब हामीलाई चाहिँ दिएको छ के अरे कृषि आयमा कर भनेर चाहिँ दिन्छ। अब कृषि आयमा कर लगाउने अधिकार प्रदेशले पाउँछ हैन। अनि किसानलाई चाहिँ तपाईँको कर लगाउँदाखेरि त्यसको मेसेज के जान्छ? हामीले नै विनियोजन विधेयकबाट त्यो हटाएका छौँ, अथवा यसबाट कर नलगाउने व्यवस्था गऱ्यौँ अघिल्लो वर्षमा। त्यसैले हाम्रो चाहिँ दायरै साँगुरो बनाइयो के संविधानका त्यो चाहिँ हाम्रो अधिकार सूचीले नै चाहिँ खुम्च्याइदिए, कानुनले नै हाम्रो अधिकार खुम्च्याइदियो। अब चाहिँ सवारी साधन कर हो अलिकति ठुलो चाहिँ प्रदेशले प्राप्त गर्ने। अब हाम्रो प्रदेशमा कति सवारी साधन दर्ता हुन्छन्, कति नवीकरण हुन्छन्? यही पनि त कुनै कुनै प्रदेशमा 10-12 अरब रुपियाँ चाहिँ सङ्कलन हुन्छ त, तर हामीसँग त हुँदैन। त्यसैले हामी चाहिँ एउटा बाध्यताले पनि हाम्रो दायरा सानो छ। अब त्यही भित्र पनि सम्भावना केमा छन् त्यो चाहिँ खोजौँ। हामी तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराएको कुरामा गम्भीर छौँ। अब योजना छनौटका कुरा छन्, कार्यान्वयन प्रक्रियाका कुरा छन्, यसमा पनि हाम्रो ध्यान गएको छ। र एउटा कुरा अब यो ठ्याक्कै यही विषयसँग चाहिँ प्रत्यक्ष रूपमा नजोडिएला, स्थानीय र जिल्ला समन्वय समितिका जनप्रतिनिधिहरूको सुविधाको कुरामा चाहिँ हामी तयारीमा छौँ। यसै पटकको चाहिँ संसदमा हामी त्यो संशोधन दर्ता गर्छौँ। यसै पटक चाहिँ पास हुने अपेक्षा हामी गर्छौँ। त्यसपछि अब बजेटलाई सन्तुलित गराउने कुरामा हाम्रो प्रयास रहन्छ। तपाईँहरूको सहयोगबाट नै त्यो चाहिँ सम्भव हुन्छ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। अन्तिममा म 2-3 लाइन मात्रै यहाँहरूसँग के अनुरोध गर्छु भने यो विशेष अवस्थामा छौँ हामी। विशेष अवस्थाको बोध जसरी चाहिँ पार्लियामेन्टले गरेको छ, हाम्रो प्रदेश सभाले गरेको छ, माननीय सदस्यले गर्नुभएको छ, त्यही खालको जिम्मेवारी बोध यो विशेष अवस्थामा छौँ भन्ने कुराको अनुभूति सरकारलाई छ। त्यही अनुसार चाहिँ सरकार अगाडि बढ्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। एउटा रमाइलो पनि भयो हैन, रङ त राम्रै रहेछ हैन, बास्ना आओस् भन्ने कुरा। यो साङ्केतिक रूपमा यस्ता धेरै कुरा आएका छन् हैन। अब यो चाहिँ पुस्तक राम्रो रहेछ, पुस्तक त जो पनि राम्रा हुन्छन्, पुस्तक पनि सबै त राम्रा हुँदैनन् नि त हैन, वक्तव्य पनि सबै राम्रा हुँदैनन्, अथवा त्यो विषयलाई त्यो सम्बोधन गर्यो कि गरेन। तर चाहिँ मेरो एउटा कुरा के हो भने यो चाहिँ किताब मात्रै होइन, यो चाहिँ एउटा डकुमेन्ट हो र यो चाहिँ आगामी आर्थिक वर्षको बजेटका सिद्धान्तहरू र त्यसका प्राथमिकताहरू चयन सबै कुरा यसमा त आउने कुरा भएन। त्यो त बजेट नीति कार्यक्रममा धेरै कुरा आउँछन्, बजेटमै धेरै कुरा आउलान्। एउटा चाहिँ एक किसिमको मार्गदर्शन, हाम्रो चाहिँ अबको चाहिँ बजेटको रूपरेखा कस्तो हुन्छ भन्ने कुराको स्केच नै हो यो त। त्यसकारण यही नै सबै कुरा बोल्न पनि सकिँदैन, यो नै फेरि बजेटको चाहिँ आधार पनि हो हैन। यसै आधारमा नै बजेट बन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले सहकार्य गर्ने कुरालाई चाहिँ अब धेरै कुरा बजेटमै ल्याउँला। यसमा चाहिँ केही सङ्केत गरेका छौँ, जस्तो आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने अभियानका साथ स्थानीय तहसँग चाहिँ सहकार्य गरौँ।
भन्ने खालको चाहिँ अपिल हामीले गरेका छौँ। त्यसलाई हामीले अलि व्यवस्थित रूपमा चाहिँ अनुदान मार्फत होला, संयन्त्रहरू मार्फत होला, सहकार्य साझेदारी मार्फत होला, स्थानीय सरकारहरूसँग हामी चाहिँ सहकार्य गर्ने कुरामा प्रतिबद्ध नै छौँ। अहिलेको यो समस्याको बेलामा जसरी अब गम्भीरताका साथ विषयहरू आएका छन्, सुझावहरू आएका छन् र फेरि पनि हामी बजेट बनाउने बेलासम्म कुनै आग्रह बिना यो मुख्य रूपमा चाहिँ अहिलेको साझा शत्रु यो चाहिँ कोभिड परास्त गर्ने गरी हामी बजेट केन्द्रित विभिन्न ढङ्गले परास्त गर्ने अभियान त होलान्, तर बजेट त्यसमा केन्द्रित गर्ने कुरा र यो चाहिँ कोभिडलाई जित्ने गरी बजेट निर्माण गर्ने कुरामा चाहिँ हामी लागौँ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। र फेरि पनि बजेट कार्यान्वयनमा सहजीकरण गर्ने कुरा र अनुगमनमा भूमिका खेल्ने कुरामा जनप्रतिनिधिहरूको अथवा प्रदेश सभाका सदस्यहरूको भूमिका कसरी स्थापित गर्न सकिन्छ। पहिले पनि केही प्रयासहरू भए, अब त्यो अगाडि बढ्न सकेन। अब चाहिँ हामी त्यसमा चाहिँ छलफल गरौँ र यसमा पनि एउटा निष्कर्ष निकालौँ। बजेटमै एउटा खालको चाहिँ ठोस रूपमा बोल्ने खालको चाहिँ एउटा टुङ्गो गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो सबैको अपनत्व र स्वामित्व हुने गरी बजेट ल्याउने गरी हामी प्रयास गर्छौँ, हामी त्यसमा लाग्छौँ। यो बजेट सबैको हो, यसपटकको बजेट हाम्रो हो। यो प्रदेश सभाले चाहिँ प्रदेश सभाका सदस्यहरू, प्रदेश सभाले पास गर्ने बजेट, प्रदेश सभाले स्वामित्व नलिँदाखेरि त्यो बजेट कस्तो हुन्छ बताइरहनै पर्दैन। सबैको स्वामित्व स्थापित गर्ने गरी हामी बजेट बनाउने कुरामा लाग्नेछौँ। बजेट निर्माणमा अन्तिम समयसम्म हाम्रो भेट हुनेछ। साङ्केतिक रूपमा यो चाहिँ धेरै राम्रो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। सरकार र प्रदेश सभाका सदस्यहरूको बजेट आउने बेलासम्म भेट हुने, बजेट आउने बेला बजेट आउनु पूर्व भेट नहुने, बजेट आएपछि चाहिँ घम्साघम्सी हुने स्थिति सिर्जना हुन नदिने गरी हामी लाग्छौँ। बरु पछि चाहिँ धेरै भेट नहुने, किनभने यो महामारीको चाहिँ प्रकोप पनि छ, धेरै छलफल गर्न परेन भन्ने अवस्था सिर्जना गर्ने गरी लाग्ने कुरामा म चाहिँ तपाईँहरूसँग एकदम चाहिँ गम्भीरताका साथ अनुरोध गर्न चाहन्छु। फेरि भनेर मात्रै भएन, त्यो कन्ट्रिब्युसन पनि हामीले अपेक्षा गरेका छौँ, त्यो सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यति नै कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूका अत्यन्त एकदम अमूल्य सुझाव, सल्लाह, मार्गदर्शन मान्य सभामुखज्यू मार्फत चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, अनुरोध दोहोऱ्याउन चाहन्छु। म चाहिँ यो सभा, सम्मानित सभा, जनप्रतिनिधिहरूको कर्णालीवासीको चाहिँ एउटा केन्द्रबिन्दु, जनप्रतिनिधिहरूको यो चाहिँ जुन महत्त्वपूर्ण सभा हो, यो सभाले चाहिँ आगामी आर्थिक वर्षको बजेट महामारीलाई सम्बोधन गर्ने, महामारी र भोकमारीबाट कर्णाली प्रदेशका जनतालाई बचाउने र अहिलेका चाहिँ ज्वलन्त सवालहरूलाई सम्बोधन गर्ने गरी आउने कुरामा यहाँहरूको राय, सुझाव, सल्लाह, सहयोगको र मार्गदर्शनको पूर्ण अपेक्षा सहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।